नमस्कार, न्यूज नलेजमा स्वागत छ। म करुण ढकाल। मित्रहरू, हामीले यसअघि भारतले नेपालको लिम्पियाधुरामा कब्जा जमाएको बारेको सामग्री अवलोकन गरेका थियौँ। भारतलाई लिम्पियाधुरा कब्जा गर्न नेपालकै राजदरबारले समेत सजिलो पारेको तथ्य खुलेको छ। सीमाविद तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठले यस्तो खुलासा गरेका हुन्। लिम्पियाधुरा 2036 सालदेखि नेपालको नक्साबाट हटेको उनले जनाएका छन्। श्रेष्ठका अनुसार नापी विभागबाट 2036 सालमा भएको पहिलो नापीमा लिम्पियाधुरालाई जानी जानी छुटाइएको हो। त्यतिबेला नापी विभागले तयार पारेको नक्सामा काला पानी र लिपु लेक नेपालतिरै छन्, तर लिम्पियाधुरालाई छुटाइयो। त्यतिबेला नापी विभागको महानिर्देशक अर्जुन कुमार बस्नेत थिए। सीमाविद बुद्धिनारायण श्रेष्ठ योजना तथा प्राविधिक शाखाको प्रमुखका रूपमा त्यही विभागमा कार्यरत थिए। बस्नेतपछि श्रेष्ठ नै महानिर्देशक भएका थिए। लिम्पियाधुरा छाड्नुमा त्यस्तो के कारण थियो? श्रेष्ठले खुलाएका छन्, दरबारको इन्ट्रेस्टमा छाडिएको हो। त्यसमा नेपाली सेनाको पनि भूमिका भएको उनले उल्लेख गरेका छन्। लिम्पियाधुराबारे दरबार र सेनासँग राय लिनुपर्ने अवस्था किन आयो भन्ने प्रश्नमा श्रेष्ठले थपेका छन्, त्यसबेला हरेक संवेदनशील विषयमा फाइल मन्त्रालय मन्त्री हुँदै दरबार पठाउनु पर्थ्यो। दरबारले नै अन्तिम सदर गर्थ्यो। उसले नापीका फाइलमा टिप्पणी गरेर सेना लगायतको राय पनि लिन्थ्यो। भारतलाई धेरै चिड्याउनुहुन्न भनेर दरबारले त्यस्तो गरेको मेरो अनुमान छ। यसरी भारतलाई खुसी पार्न भनेर नेपालको राजदरबारले जानी जानी लिम्पियाधुरालाई नेपालको नक्सामा नराख्न नापी विभागलाई दबाब दिएको देखिन्छ। यसबाट नेपालको करिब 310 वर्ग किलोमिटर भूमि हडप्न भारतलाई सजिलो पर्न गयो। त्यसबेला नेपालमा वीरेन्द्र राजा थिए भने पञ्चायती शासन व्यवस्था कायम थियो। हुन त लिम्पियाधुरामा भारतको आँखा अङ्ग्रेजकै पालादेखि थियो। त्यसैले अनेक जाल झेल गरेर भारतले नेपालको पश्चिमी सीमा मिच्दै आएको हो। त्यसमाथि राजदरबारले नै नेपालको नक्सामा लिम्पियाधुरा नराख्न दबाब दिएपछि भारतलाई जाल झेल गर्न झनै सजिलो भयो। त्यति मात्र होइन, काला पानी र लिपु लेकमा समेत आँखा लगाउने आँट पनि आयो। मित्रहरू, हामी यो प्रस्तुतिको अन्तिममा आइपुग्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। न्युज नलेजमा पहिलो पटक आउनुभएको छ अथवा न्युज नलेजलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, यो मेरो अनुरोध। सब्स्क्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्नुभयो भने न्युज नलेजमा अपलोड हुने सामग्रीको ताजा सूचना तपाईँसम्म आइपुग्नेछ। यो अनुरोध सँगसँगै अब भने यो प्रस्तुतिबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को प्रस्तुतिमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।